दर्शकवृन्द, काठमाडौँकै केन्द्र भागमा रहेको न्युरोड क्षेत्र यसै सडक हुँदै हामी विश्व सम्पदा सूचीमा रहेको बसन्तपुर दरबार क्षेत्रमा पुग्न सक्छौँ। विक्रम सम्वत 1990 सालको महाभूकम्पपछि यो सडक निर्माण गरिएको हो। महाभूकम्पपछि जुद्ध शमशेरले यो सडक कालोपत्रे गरेका थिए। यो सडकको खास नाम जुद्ध सडक हो। त्यसताका यो सडक काठमाडौँकै नयाँ सडक भएको हुनाले नयाँ सडक न्युरोड भन्न थालियो। यो नै नेपालको पहिलो कालोपत्रे सडक हो। व्यापारिक प्रायोजनको लागि पनि यस क्षेत्रमा मानिसहरूको निकै चहलपहल हुने गर्दछ। यो नेपालकै प्राचीन मध्येको आधुनिक सडकको रौनक काठमाडौँ महानगरपालिकाको कार्यले अहिले निकै आकर्षक देखिएको छ। जब हामी न्युरोड गेटबाट प्रवेश गर्छौँ, आकर्षक ढङ्गले निर्माण भएका फुटपाथका रेलिङले सबैको ध्यान खिच्ने गर्दछ। विशेष किसिमले निर्माण गरिएको यो रेलिङले कुनै धार्मिक तथा प्राचीन क्षेत्रमा प्रवेश गर्दैछु भन्ने भान आम मानिसमा हुने गरी यो निर्माण गरिएको छ। रातो रङको पृष्ठभूमिमा कालो र सेतो रङको कुमारीको आँखा अनि रातो सेतो र पहेँलो रङको पशुपतिको आकृतिले यस क्षेत्रमा आउने जो कोहीको पनि ध्यान खिच्ने गरेको छ। अन्य यस्ता धार्मिक तथा ऐतिहासिक स्थान वरपर यस्ता कार्यहरू गर्दै जाने काठमाडौँ महानगरपालिकाको योजना समेत रहेको बताइएको छ।
Thank you.